Hello, swagat sa. Boysi, boysi Pokhara dehi. Isto thamma hai kuch sir. Boysi boss ni chaat isteri ho. Ati yero. Boysi bhat ni chaat. Le nasi. Boysi boss ni chaat yero nasi. Sab hila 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 hila. Sab pe hila. Hila hila sa hila. Le nasi. Isto mera mage bari. Hando mage bari. Ani nasi. Buffalo farm, bande se maine. Apne ghar ko buffalo, buffalo yani buffalo. Is to sab buffalo ka kaam. Buffalo. Le. Is to sab buffalo ka kaam. Le. Ghas hone ya jatti hone in sa le. Is kaafi ghas hone ton nahi. Yo tola pani pure ton nahi. Pure chala. Le. सब मकै हुन्छ मकैको चाल यस्तो छ भैँसीको यस्तो छ हेर त्यो जम्मै यहाँबाट देख जम्मै यहाँबाट उहाँ टुप्पोसम्म उहाँ टुप्पोसम्म छ सबै भर्खरै सबै भाँच भाँच्नु भएको छ है आमाले भाँच्नु भएको छ है सल्लकै अनि मकै भाँच्ने यो मकै भाँच्ने भैँसीलाई फेरि यस्तो त अब मकै के काम मौसम पनि हेर्न चाहिँ मौसम पनि राम्रो छ नि त्यहाँदेखि यतापट्टि नि हेर्नु हो रे यता पनि पुरै हो पुरै हेर्नु चाहिँ यस्तो टनाटन गाना ऊ त्यो समथिङ तपाईँहरूले देख्नुहुन्न होला अलिकति ऊ त्यो साइट देखिनु होला यो रुख छ नि हो यो रुखको तलपट्टिसम्म हो त्यहाँसम्म हो सलक्कै यहाँबाट सलक्कै पुरै पुरै सलक्कै पुरै घाँस त्यो तिनवटा भैँसीलाई घाँस जति भने नि पुग्छ तिनवटा भैँसीलाई जति भने नि पुग्छ साथीहरू तिनवटा भैँसीलाई जति भने नि पुग्छ घाँस चाहिँ जति भने नि पुग्छ अनि हेर्नुहोस् है मौसम आजको मौसम राम्रो छ होइन हेर्नुहोस् है मौसम मौसम राम्रो छैन अनि हस्त अनि साथीहरू अब भिडियो चाहिँ इन गर्ने बेला भएको छ भिडियो चाहिँ इन गर्ने बेलामा चाहिँ भैँसीको हालत देखाएर ल्याउँछु यहाँ मकै मकै हेर्नु मकै ल्याउँछु भिडियो अहिले गर्ने बेलामा तपाईँहरूलाई यहाँ देखाउँछु ल ल भिडियो चाहिँ अन्तै भएको छ यहाँ भैँसी हेरेर चाहिँ थ्याङ्क्स फर वाचिङ बाबा